geçer harbi baba. एकदम बोकादा है यो हाम्रो राम सबै बोकादा यो सारो सारो उमा चाहिँ उमा यो भैसी एकदम भैसी राग लाउन भन्ने भन्नु यो हाम्रो राम हैन अब एकदम हिरो चाहिँ यहाँ अब बेरहानी मान्छे दुई जना हुनुहुन्छ स्वर रेगने त आफ्नै बहु तोला खान्ने हैन के हो यो मान्छे चाहिँ अलि एकदमै खतरा हैन बोको हो यो दुईजना एउटा भैँसी एउटा राँगा चुवा चुवा साथी गोर्खा छ हामी चाहिँ अहिले चाहिँ सबै मेरो ब्लगलाई सबैले मन पराइदिनु भयो गाई छ हामी चाहिँ अब कहाँ हो यो कुन या हामी गोर्खा हो गोर्खा यहाँ खतरा गोर्खामा आउँदैछु गोर्खा है मनिष तेरो गाउँमा हामी आएर यहाँ खतरा रैला गरिरह हामी बजारमा अब यहाँ यो बजाङ्री खोला हो कि तर्जनी खोला हो के हो उहाँ साथीहरू सबजना हुनुहुन्छ गोर्खा डन यहाँ हुनुहुन्छ ए टाढाको बाटो एकदमै खतरा छ कि अब गाडीको सलाम हुन्छ नि बिचमा रोड छेउछेउमा जङ्गल कि अब खतरा हामी चाहिँ आज बिहानै घुम्नु गएको थियो मजा आउने रहेछ बाइक भन्दा यो रोडमा चाहिँ मलाई चाहिँ त्यस्तो लागेन ढक्कै चाहिँ नेपालको वीरगन्ज हुँदै हामी वीरगन्जबाट हेटौँडा जाँदैछौँ यति राम्रो छ वीरगन्ज तराई क्षेत्रको रोड एकदमै खतरा लाग्यो होइन यस्तोसम्म गाडीमा सर कति आनन्द क्या बाइकमा भन्दा पनि खतरा रमाइलो छ र गाई चाहिँ लगभग हामी चाहिँ अब हेटौँडा बजार पुग्नु लागिसक्यो होइन बाटो चाहिँ खतरा लाग्यो मलाई अरू भन्दा नि बिचमा रोड साइड साइडमा जङ्गल होइन खतरा छ तपाईँहरू पनि घुम्नु आउनु छ भने यसरी आउनु नेपाली दिदीबहिनीहरूलाई यस्तो मजाले हुन्छ है माथि टेस्टको यो खतरा छ अब भ्यू पनि खतरा कि अब माटोको रिच पुरै ढुङ्गा हुन्छ होइन टुरो जाने सम्झना हुन्छ त्यस खतरा छ नेपाल सरकारी रोड चाहिँ खतरा भएन कि यो बिचमा रोड साइड साइडमा जाउँ खतरा लाग्यो भने Thank you.
फुल चाहिँ खतरा लामो के लामो भन्दाले राम्रो रहेछ भन्नु खोजेको एकदमै खतरा हाम्रो आर्मी सर पनि यहाँनिर हुनुभएको रहेछ है खतरा छ खतरा अटो पनि चल्छ यस्तोमा होइन जस तराई क्षेत्रमा अटो राम्रोसँग चल्दैछ त्यस खुसी लाग्यो अझ घुम्नु बिरगन्जबाट सिधै Yes, hey, who didn't know that?